Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज परम्युटेसन को अर्को टपिक लिएर आएको छु, टाई एन्ड ग्याप मेथड। यो के हो टाई र ग्याप मेथड? यो भन्दा अगाडिको भिडियोमा मैले जब केही अब्जेक्टहरु सेम हुन्छ, आइडेन्टिकल हुन्छ, त तिनीहरुको परम्युटेसन कसरी निकाल्ने त्यो मैले डिस्कस गरेको थिएँ। अब टाई र ग्याप मेथडमा के हुन्छ कि मानौ केही अब्जेक्टहरु दिएको छ हैन, केही अब्जेक्टहरु खास हुन्छ, पर्टिकुलर अब्जेक्ट हुन्छ, त्यो पर्टिकुलर अब्जेक्टलाई सँगै राखेर अरेन्जमेन्ट गर्ने हो भने कतिवटा अरेन्जमेन्ट हुन्छ। जस्तै मानौ 10 जना पिपलहरु छन् हैन, 10 जना मान्छेहरु छन्, 10 जनामा मानौ 3 जना कोही खास व्यक्तिहरु छन् है, 3 जना पर्टिकुलर पिपल छ। अब त्यो 10 जनालाई यसरी अरेन्ज गर्ने कि त्यो 3 जना पर्टिकुलर पिपल चाहिँ सँगै आउनु पर्यो, तिनीहरु सँगै बस्नु पर्यो है। 10 जनालाई यसरी अरेन्ज गर्ने कि त्यो 3 जना पर्टिकुलर पिपलहरु सँगै आउनु पर्यो। त त्यस्तो केसमा जब केही अब्जेक्टहरु सँगै राखेर हामी अरेन्ज गर्छौं, त्यहाँनेर हामी टाई मेथड युज गर्छौं है। अर्को कस्तो किसिमको प्रब्लम हुन्छ कि मानौ 3 जना त्यस्ता व्यक्तिहरु छन् कि 3 जना सँगै बस्न खोज्दैनन्, त्यो 3 जना अलग-अलग ठाउँमा बस्न खोज्छ है। नो 2 of 3 आर टुगेदर, यानी त्यो 3 जना मध्ये कुनै पनि 2 जना सँगै नहोस्। अब त्यस्तो टाइपको अरेन्जमेन्ट कतिवटा हुन्छ, त्यहाँनेर युज गर्छौं हामी ग्याप मेथड। ठीक छ, त यही हो यसको इन्ट्रोडक्सन। जब दिएको अब्जेक्टहरु मध्ये जब केही अब्जेक्टलाई हामी सँगै राखेर अरेन्ज गर्छौं, त त्यहाँनेर युज गर्छौं टाई मेथड। जब दिएका अब्जेक्टहरुलाई सँगै राख्नु छैन, त त्यहाँनेर युज गर्छौं ग्याप मेथड। त टाई मेथडलाई म बुझाउँछु एउटा एक्जाम्पल लिएर। मानौ 10 जना छन् पिपलहरु है, हामीसँग छ टोटल नम्बर अफ पिपल 10, अनि तिनीहरुको नाम पनि राखिदेऊ कि ए बी सी डी ई एफ जी। त यो भयो हामीसँग 10 जना पिपलहरु। ओके, अब यहाँनेर क्वेशन के छ कि व्हाट इज द टोटल नम्बर अफ अरेन्जमेन्ट्स if 3 particular peoples, suppose A, B, C are always together. So now question, what is the total number of arrangements of 10 people if 3 particular people A, B and C are always together? मतलब 10 जनालाई यसरी अरेन्ज गर कि यो जुन 3 जना छन् A, B, C यो सँगै आउनु पर्यो, त कतिवटा अरेन्जमेन्ट हुन्छ? त्यसको मेथड के हो? यो जुन 3 जना छ नि, यो 3 जनालाई टाई गर्दिने, मतलब एउटा रोपले अथवा एउटा रस्सीले बान्दिने, यसलाई टाई भनेको बान्दिने, यसलाई बाँधेर एउटा बन्डल बनाइदिने, अनि यसलाई सपोज गर्दिने 1 पिपल अथवा 1 युनिट, यसलाई एउटा युनिट मान्दिने। यो 3 जनालाई सेपरेट गर्दिने र 3 जनालाई बान्दिने एउटा रोपले, अनि त्यसलाई सपोज गर्ने एउटा पिपल, यानी कन्सिडर 3 पर्टिकुलर पिपल एज 1 पिपल। यो पहिलो स्टेप। अब यो 3 जनालाई एउटा पिपल मानिसकेपछि अब हामीसँग टोटल पिपल कति हुन्छ त? अब हामीसँग टोटल पिपल कति हुन्छ त? भन त, टोटल पिपल कति हुन्छ? Of course 8। हेर, 1 2 3 4 5 6 7 अनि यो 1 8, किनकि यो 3 जना भनेको एउटा भयो, अनि यतातिर जुन छ नि रिमेनिङ 7, त्यो 7 जना र यो 1 जना 8 जना भयो। ठीक छ, म यसरी लेख्छु 7 + 1 = 8। ठीक छ, अब के गर्छौं हामीले, यो 8 जनाको परम्युटेसन निकाल्छौं, यो 7 जना र यो 1 जना
है। यो तीनटालाई एउटा बन्डल बनाएपछि तीनटालाई बाँधेपछि जुन एउटा आउँछ नि त्यो एकजनालाई र यो जुन 7 जना छन् त्यो 7 जना र एकजना 8 जना भयो। यो 8 जनाको टोटल परम्युटेसन निकाल्दिने है। यो 8 जनाको के निकाल्ने टोटल नम्बर अफ परम्युटेसन्स। यो 8 जनाको परम्युटेसन कति हुन्छ फ्याक्टोरियल 8। यो 8 जनाको परम्युटेसन हुन्छ फ्याक्टोरियल 8। यो थाहै छ हामीलाई 8 जना डिफरेन्ट छन्। 8 जनाको परम्युटेसन फ्याक्टोरियल 8। अब यो जुन 3 जना छन् त्यो 3 जना सँगै रहेर पनि यिनीहरू एक अर्कासँग त एक्सचेन्ज हुन सक्छ नि। जस्तै बी मानौ ए को ठाउँमा आयो, ए बी को ठाउँमा गयो, त्यसरी यिनीहरू एक अर्कासँग एक्सचेन्ज गरे पनि त तिनीहरू सँगै हुन्। त यो 3 जनाको जुन एक आपसमा जुन परम्युटेसन हुन्छ जसलाई हामी भन्छौँ इन्ट्रा परम्युटेसन्स। के भन्छौँ इन्ट्रा परम्युटेसन्स। त्यो 3 जनाको परम्युटेसन कति हुन्छ त फ्याक्टोरियल 3। अनि यो 8 फ्याक्टोरियल यो 3 फ्याक्टोरियल अनि बीचमा हुन्छ एन्ड, यानी पहिला 8 जनाको परम्युटेसन गर्यौं र 3 जनाको परम्युटेसन गर्यौं र आएको हुनाले इन्टु भयो। अनि यो हुन्छ रिक्वायर्ड नम्बर अफ परम्युटेसन्स। रिक्वायर्ड नम्बर अफ परम्युटेसन्स यो टाई मेथड। यसको कन्सेप्ट बुझ। यो 3 जना सँगै बस्न खोजिरहेको थियो त 3 जनालाई आउट गरिदिने, त्यसलाई एउटा मान्दिने, किनकि एउटा जहाँ जान्छ बाँकी दुईटा त्यही हुन्छ। ठीक छ, यो 3 जनालाई एउटा मान्यो अनि बाँकी जुन 7 वटा छन् 7 जना र एकजना 8 जना भयो। अब यो 8 जनालाई परम्युटेसन गरिदिने। अनि यो जुन 8 जनाको यो जुन परम्युटेसन आएको छ नि फ्याक्टोरियल 8, त यसलाई हामी के भन्छौँ है, यो जुन फ्याक्टोरियल 8 छ नि यसलाई भन्छौँ हामी इन्टर परम्युटेसन। इन्टर परम्युटेसन्स। र यो जुन फ्याक्टोरियल 3 छ यसलाई हामी के भन्छौँ इन्ट्रा परम्युटेसन्स। इन्ट्रा परम्युटेसन्स बुझाइ, दुईटा वर्ड फरक फरक छ। जब यो एक जनालाई यो 7 जनासँग मिसाएर परम्युटेसन निकाल्छौं त त्यो हुन्छ इन्टर परम्युटेसन्स। जब यो 3 जना एक अर्कासँग जब एक्सचेन्ज गर्छ, आफ्नो ठाउँ चेन्ज गर्छ त त्यसलाई हामी भन्छौं इन्ट्रा परम्युटेसन्स। ठीक छ, त यो हुन्छ हाम्रो टोटल नम्बर अफ परम्युटेसन्स। त म यसमा अब स्टेपहरु लेखिदिन्छु। पहिलो स्टेपमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने, तेस्रो स्टेपमा के गर्ने है त। त यहाँ र यसमा मैले मेथड लेखिदिएको छु स्टेप वाइज। पहिलो स्टेपमा टाई 3 पर्टिकुलर अब्जेक्ट। अब यो एक्जाम्पलमा 3 जना थियो पर्टिकुलर पिपुल जुन सँगै बस्न खोजिरहेको थियो, त 3 जनालाई एउटा मान्ने। कुनै क्वेशनमा मानौ 4 जना सँगै बस्न खोजिरहेको छ त त्यो 4 जनालाई एउटा मान्दिने। कुनै क्वेशनमा 2 जना सँगै बस्न खोज्छ त 2 जनालाई एउटा मान्दिने। 10 वटा एक्जाम्पल भयो अनि यो एक्जाम्पल बुझ्नु पर्यो। टाई 3 पर्टिकुलर अब्जेक्ट बाइ अ रोप। अब्जेक्ट भन्नाले यहाँनिर पिपुल बुझ्न है। टाई 3 पिपुल, यो एक्जाम्पलको लागि पिपुल बुझ है। टाई 3 पर्टिकुलर पिपुल बाइ अ रोप एन्ड कन्सिडर इट एज 1 पिपुल। ठीक छ, यो अब्जेक्टलाई अहिले नभनौँ, यसलाई के मान त पिपुल मान। टाई 3 पर्टिकुलर पिपुल बाइ अ रोप एन्ड कन्सिडर इट एज 1 पिपुल। त्यो 3 जना पर्टिकुलर पिपुललाई एउटा रस्सीले बाँध्ने, एउटा बन्डल बनाइदिने 3 जनाको, अनि त्यसलाई सपोज गर्ने 1 जना भनेर एउटा पिपुल मान्ने। अब लेख्ने टोटल नम्बर अफ पिपुल कति भयो त। अब टोटल 10 जना थियो त 10 जना मध्ये 3 जना त पर्टिकुलर भयो, त उता 7 जना बाँकी रह्यो। त यो 7 अनि +1 के को लागि त त्यो बन्डलको लागि है। 1 इज द बन्डल। ठीक छ, त 7 + 1 8। स्टेप 3 मा यो 8 जनाको परम्युटेसन निकाल्दिने। त नम्बर अफ परम्युटेसन्स अफ 8 पिपुल 8 फ्याक्टोरियल। यसलाई हामी के भन्छौँ इन्टर परम्युटेसन्स। टोटल परम्युटेसनलाई के भने इन्टर परम्युटेसन्स। नम्बर 4 मा के गर्ने, त्यो 3 जना जुन पर्टिकुलर पिपुल छन् तिनीहरू त एकअर्कासँग बस्न सक्छ नि अगाडि पछाडि गरेर, त परम्युटेसन त त्यसरी पनि फरक पर्छ नि। एबिसी छ बिएसी भइहाल्छ, त परम्युटेसन त फरक पर्छ, तर त्यसरी गरे पनि त्यो 3 जना के हुन्छ त सँगै हुन्छ। ठीक छ, त नम्बर अफ परम्युटेसन्स अफ 3 पिपुल एमोङ देमसेल्भ्स इक्वल टु फ्याक्टोरियल 3। यसलाई के नाम दिन्छौँ हामी
इंट्रा परम्युटेशन्स अनि त्यसपछि टोटल नंबर अफ सच परम्युटेशन्स कति भइहाल्छ फ्याक्टोरियल 8 into फ्याक्टोरियल 3 तो दिस इज द रिक्वायर्ड नंबर अफ परम्युटेशन्स तो यो हो टाइम मेथड ठीक छ अब टाइम मेथड को हामीले एउटा फर्मुला पनि क्रिएट गर्न सक्छौं है टाइम मेथड को फर्मुला क्रिएट गर्न सक्छौं कसरी हेर यसलाई हामीले फर्मुला को रूपमा पनि युज गर्न सक्छौं कसरी हेर है यहाँनिर ठाउँलाई अलि युटिलाइज गर्नु पर्यो हेर टोटल 10 जना थियो 3 जनालाई सँगै राखेर अरेन्ज गर्नु थियो त -3 गर्दिने अनि 3 जनालाई फेरि एउटा मान्ने हो त +1 गर्दिने अनि यसको फ्याक्टोरियल निकाल्दिने यो भयो इंटर परम्युटेशन आखिर हेर न 10 - 3 कति 7 7 + 1 कति 8 त्यही त 8 फ्याक्टोरियल यहाँनिर ठीक छ अनि इन्टु त्यो जुन 3 जना छन् त्यो तिनीहरुको एक आपसमा परम्युटेसन गर्दाखेरि कति हुन्छ फ्याक्टोरियल 3 त यो फर्मुला भयो टोटल -3 + 1 10 टोटल 3 माइनस किन जुन 3 जना छन् तिनीहरुलाई आउट गरिदिएको पहिला अनि फेरि त्यसलाई 1 मानेर जोड दिएको हो अनि यसरी आउँछ टोटल पिपल 8 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल त यहाँनिर फर्मुला कस्तो निस्केर आयो त यहाँ र ट्रिक मानौ टोटल पिपल n जना छन् ल यहाँ र मानौ n भनेको टोटल नंबर अफ ऑब्जेक्ट्स अनि r भनेको नंबर अफ ऑब्जेक्ट्स अलवेज टुगेदर मतलब अरेन्जमेन्ट गर्दाखेरि r जना अथवा r वटा ऑब्जेक्टहरु सँगै छन् त टोटल नंबर अफ परम्युटेशन्स हेर टोटल ऑब्जेक्ट्स n r जनालाई पहिला माइनस गर्दिने अनि यो r वटा ऑब्जेक्टलाई एउटै मान्ने त फेरि +1 अनि यो भयो इंटर परम्युटेशन इन्टु इंट्रा परम्युटेशन यो r जना जुन छन् यो r वटा जुन ऑब्जेक्टहरु छन् तिनीहरुको परम्युटेशन कति हुन्छ फ्याक्टोरियल r त यो ट्रिक काम लाग्छ इन्ट्रान्स एक्जाममा है अहिले पनि यो बुझेन भने यसरी लेख्न सक्छौ तर अहिलेको चाहिँ हामीले एक्जाममा क्वेशन सल्भ गर्दाखेरि यही भाषाहरु अलिकति मिलाएर लेख्नु पर्छ ठीक छ त यो ट्रिक भयो सबैको लागि त यो ट्रिक हामीलाई धेरै काम लाग्छ मानौं न हामीसँग 20 जना छन् सपोज गर है हामीसँग 20 जना छन् अनि 20 जनाको अरेन्जमेन्ट चाहियो कन्डिसन के भनेको छ कि 5 जना पर्टिकुलर पर्सन्सहरु छन् त्यो 5 जना चाहिँ सँगै बस्न खोजेको छ अब त्यो 5 जनालाई सँगै राखेर अरेन्जमेन्ट गर्नु भने कति अरेन्जमेन्ट हुन्छ अब त हामी यसको आन्सर मुखले दिन सक्छौं टोटल 20 छन् 5 जना पर्टिकुलर छन् त 5 जनालाई बाहिर गर्देऊ यता 15 जना बच्यो त्यो 5 जनालाई एउटा बन्डल बनाइदेऊ 1 जना मान त यता 15 अनि 1 16 भयो अनि 16 जनाको अरेन्जमेन्ट कति हुन्छ फ्याक्टोरियल 16 इन्टु त्यो 5 जना जुन एक अर्कासँग एक्सचेन्ज हुन्छ त्यसको लागि फ्याक्टोरियल 5 दैट इज आन्सर है मुखले आन्सर दिन सक्छौं यस्तोको अब भाषा चाहिँ यसरी मिलाएर लेख्नु पर्छ है त पछि म क्वेशनहरु गराउँछु यसको ओल्ड इज गोल्डमा सोधेको क्वेशनहरु गराउँछु अब हेरौं गैप मेथडमा क्वेशन के छ कि सपोज टोटल नंबर अफ पीपल इज 10 and 3 people are particular then what is the total number of arrangements if no any two of 3 particular peoples are together क्वेशन सुन है 10 जना छन् टोटल 3 जना पर्टिकुलर पिपल छन् त्यो 3 जना मध्ये कोही पनि 2 जना सँगै छैनन् भन्न खोजेको त्यो 3 जना अलग-अलग ठाउँमा बसेको छ त्यो 3 जना मध्ये कुनै पनि 2 जनालाई सँगै राख्ने होइन अब 2 जनालाई सँगै राख्नु होइन भने यसको मतलब 3 जना राख्ने हैन नि नो 2 of 3 peoples are together अथवा यसलाई यसै भन्न नो एनी पर्टिकुलर people are together मतलब 3 जना मध्ये कोही पनि 2 जना सँगै हुँदैन त कसरी परम्युटेसन गर्ने त्यसमा मेथड हेर है पहिला के गर्छौं जुन यो 3 जना छ नि एबीसी त्यो एबीसी लाई आउट गरिदिने एकछिन त्यसलाई बाहिर राखिदिने र बाँकी जुन 7 जना छन् जस्तै हामीसँग के छन् डी ई एफ
GHI यो 3 3 6 I अनि J यो तीनजनालाई एकछिन बाहिर राखिदिने यो ABC लाई एकछिन बाहिर राखिदिने आउट गरिदिने अब के गर्छौं हामीले यो 7 जनाको पहिला परम्युटेसन निकाल्दिन्छौं यो 7 जनाको के निकाल्छौं परम्युटेशन्स अनि यो 7 जनाको परम्युटेसन कति हुन्छ पक्कै पनि फ्याक्टोरियल 7 सुन है यसको टेक्निक बुझ ट्रिक बुझ दिमाग बुझ यसको कसरी दिमाग लगाएर यस्तो क्वेशनलाई सल्भ गरेको छ क्वेशन के छ टोटल 10 जना छन् तर यो 3 जनालाई सँगै राख्नु छैन मतलब 3 जना मध्ये कोही पनि 2 जना सँगै हुनु छैन सब अलग अलग ठाउँमा हुनु पर्यो नो एनी टू अफ दिस 3 पीपल्स आर टुगेदर हैन व्हाट इज द टोटल नम्बर अफ सच परम्युटेशन्स त के गर यो 7 जनालाई पहिला अरेन्जमेन्ट गर्दिउ 7 फ्याक्टोरियल तरिकाले अब यिनीहरुको बीचमा कतिवटा ग्यापहरु छन् हाउ मेनी ग्याप्स आर देयर अब ग्याप्स भन्नाले हेर के ग्याप्सहरु छन् त एउटा यो ग्याप भयो है यो एउटा ग्याप यो भयो यो ग्याप यो ग्याप यो ग्याप यो ग्याप र यो डी को अगाडि जुन छ नि त्यसलाई पनि हामी के मान्छौं त ग्याप मान्छौं यहाँनिर यो आउट ग्याप भयो यो चाहिँ इन बिट्विन ग्याप भयो यो चाहिँ आउटसाइडको ग्याप भयो त्यसलाई पनि ग्याप मान्ने हो र यता जे को पछाडी जुन छ यसलाई पनि ग्याप मान्ने हो त हामीसँग टोटल ग्याप्स कति भयो त 8 वटा काउन्ट गर 1 2 3 4 5 6 7 8 त यसको मतलब भयो 7 जना मान्छे छ भने 8 वटा ग्याप बन्छ अनि 10 जना भयो भने कतिवटा ग्याप बन्छ अटोमेटिक 11 एउटा बढी हुन्छ है त दिमागमा यो राखिहाल जतिवटा अब्जेक्ट छ त्यो भन्दा एक बढी ग्याप बन्छ यसलाई पनि हामी ग्याप मान्ने हो है यो मेथड युज गर्दाखेरि यसलाई पनि के मान्ने हो ग्याप मान्ने हो यो डी को लेफ्ट साइडमा अनि जे को राइट साइडमा त्यसलाई पनि ग्याप मान्ने त टोटल यिनीहरुको परम्युटेसन भयो फ्याक्टोरियल 7 त्यो 7 जनालाई अरेन्ज गरिसकेपछि ग्याप हेर्ने त नम्बर अफ ग्याप्स कति भयो 7 + 1 है 7 जना छ भने एउटा जोड दिने नम्बर अफ ग्याप्स थाहा भइहाल्छ यानी 8 वटा ग्यापहरु छ अब यो 3 जनालाई यही ग्यापहरुमा राखिदिन्छौं यो 3 जनालाई लगेर यो ग्यापमा अरेन्ज गर्दिने अब मानौ मैले यो ए लाई यहाँनिर राखे यहाँनिर राखे बी लाई यहाँनिर राख सी लाई यहाँनिर राख त के अब एबीसी मध्ये कुनै पनि 2 जना सँगै हुन्छ त एकछिनको लागि मानौ न यहाँनिर मैले के राखे ए राखे यहाँनिर बी राखे यहाँनिर सी राखे त के अब एबीसी हेर न सँगै छन् त छैन अब हेर न के एबीसी सँगै छन् त छैनन् तिनीहरु ग्यापमा राख न यसलाई जुनसुकै ग्यापमा राख 3 जनालाई त्यो कहिले पनि सँगै आउँदैनन् तिनीहरुको बीचमा कम से कम एउटा एक जना त हुन्छ हेर न डी अलरेडी बसेको छ यो दुटाको बीचमा ई अलरेडी बसेको छ यदि बी लाई मैले यहाँ राखिदिने हो त हेर अनि बी लाई यदि मैले यहाँ राखिदिने हो अनि सी लाई यहाँ राखिदिने हो त बी र सी को बीचमा एच र आई बसेको छ त्यसको ट्रिक हेर यो 3 जनालाई 8 वटा ग्याप छ कुनै पनि 3टा ग्यापमा पुट गर्देऊ त तिनीहरु कहिले पनि सँगै हुँदैनन् 3टा मध्ये कोही पनि 2 जना सँगै हुँदैनन् अब 2 जना सँगै हुँदैनन् भने 3 जना सँगै हुने कुरै छैन कोही पनि 2 जना सँगै हुँदैन है कोही पनि भन्दैछु नो एनी 2 of 3 are together अब क्वेशन छ कि 8 वटा ग्याप छ तर 8 वटा ग्यापमा यो 3 जनालाई अरेन्ज गर्नु छ म सी लाई यहाँ राख्न सक्छु बी लाई यहाँ राख्न सक्छु कुरा त्यही त हो नि हैन आखिर अरेन्जमेन्ट त फरक पर्छ नि बी लाई यहाँ राख ए लाई यहाँ राख त अरेन्जमेन्ट त फरक पर्यो तर राख्न त पाइयो नि त्यसरी पनि त्यसको मतलब हो कि 8 वटा ग्यापमा 3 वटा अब्जेक्ट को अरेन्जमेन्ट कति हुन्छ त यहाँनिर के छ नम्बर अफ अरेन्जमेन्ट्स of 3 people in 8 gaps number of arrangements of 3 people in 8 gaps कति हुन्छ भन्न सिम्पल 8p3 यो फर्मुला कहिले काम लाग्छ हामीसँग 8 वटा ग्याप्सहरु छ कुनै 3 जना चाहिए त हो नि कुनै 3 वटा ग्यापमा त अरेन्ज गर्नु छ त 8p3
आखिर यो फर्मुलालाई हामी के भन्छौँ टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ 8 अब्जेक्ट टेकन 3 एट अ टाइम। त यहाँ पनि 8 वटा ग्याप्सहरू छ, हामीले कुनै 3टा ग्याप लिनु त छ नि, त्यसबाट त्यो 3टा ग्यापमा एरेन्ज त गर्नु छ, त्यही भएर 8 ग्याप्सबाट 3टा ग्याप एरेन्ज गर्नु छ, त्यसैले 8p3। अब टोटल अरेन्जमेन्ट्स कति भयो त? टोटल अरेन्जमेन्ट्स इज इक्वल टु 7 factorial into 8p3। यो हो हाम्रो आन्सर। त ग्याप मेथडको यसको टार्गेट बुझ है कि यसमा क्वेसन कस्तो आउँछ कि कुनै पनि दुईजना सँगै हुनु भएन है, त्यो तीनैजना अलग अलग ठाउँमा हुनु पर्यो। त पहिला त्यो तीनजनालाई बाहिर राखेर 7जना जुन छन् तिनीहरूलाई हामी एरेन्ज गरिदिन्छौँ र है पहिला 7 फ्याक्टोरियल हुन्छ एन्ड त्यसपछि त्यो तीनजनालाई ग्याप्स खोजेर त्यो ग्याप्समा हालिदिने हो। त ग्याप्स कति हुन्छ? 1 बढी 7जना राख्यो भने ग्याप्स 8 वटा हुन्छ। त 8 ग्याप्समा 3टा अब्जेक्टलाई लगेर एरेन्ज गर्नु छ, त 8p3। ठीक छ, त्यसको म अब स्टेपहरू लेखिदिन्छु, कुन कुन स्टेपहरू हुन्छ है त। त यहाँ छ 3वटा स्टेपमा काम गर्ने है, म यहाँ लेखिदिएको छु 3टा स्टेपमा काम गर्ने। पहिलो स्टेपमा फर्स्ट एरेन्ज रेस्ट 7 पिपल। रेस्ट भनेको बाँकी 7जना, त्यो 3जना खास पिपल त बाहिर छन्, यो 3जनालाई आउट गरिदिएको हो। त बाँकी जुन रेस्ट रिमेनिङ 7 पिपल कति तरिकाले एरेन्ज गर्ने त? फ्याक्टोरियल 7 तरिकाले। त्यसपछि टोटल नम्बर अफ ग्याप्स कति हुन्छ? 7 + 1। 7जनालाई एउटा लाइनमा बसाल्दा अथवा एउटा लाइनमा एरेन्ज गर्दाखेरि 8 वटा ग्याप्स हुन्छ, 1 बढी है त। त टोटल नम्बर अफ ग्याप्स 8। थर्ड स्टेपमा के हो? त्यो 8 वटा ग्यापमा 3जना पिपुलको एरेन्जमेन्ट, नम्बर अफ एरेन्जमेन्ट्स अफ 3 पिपुल इन 8 ग्याप्स इज इक्वल टु 8p3। अनि टोटल नम्बर अफ एरेन्जमेन्ट के भयो त? टोटल नम्बर अफ परमुटेसन्स के भयो त? फ्याक्टोरियल 7 × 8p3। अब यसको फर्मुला हामी जनरलाइज गर्न सक्छौँ, यो मेथडले फर्मुला पनि जनरलाइज गर्न सक्छौँ है। के फर्मुला हुन सक्छ? मानौ टोटल पिपुल n छन् रे n, अनि n मध्ये 8 जना पिपुलहरू अथवा अब्जेक्ट मानौ हामीसँग n वटा अब्जेक्टहरू छन्, अनि n वटा अब्जेक्ट मध्ये 8 वटा अब्जेक्टहरूलाई यसरी एरेन्ज गर्नु छ कि त्यो 8 वटा मध्ये कोही पनि दुईटा अब्जेक्ट सँगै नहोस्। एनी 2 अथवा नो 2 अफ 3, नो 2 अफ r अब्जेक्ट्स आर टुगेदर। त्यो r मध्ये कोही पनि दुईजना सँगै नहोस् है, त्यो सबै 8 वटा अब्जेक्टहरू अलग अलग ठाउँमा हुनु पर्यो। त व्हाट इज द टोटल नम्बर अफ सच परमुटेसन्स? त्यसको फर्मुला लेख्न एकदम इजी छ। पहिला जुन n छन् टोटल अनि r भयो पर्टिकुलर, त r वटालाई बाहिर निकाल्देऊ त बाँकी कति रह्यो? n - r। बुझिरहेछौ? n - r। जस्तै यहाँ 10 थियो, 10 - 3 भयो है। यहाँनिर टोटल पिपुल 10 थियो, 10 - 3 अनि 7जना, यो 7जनाको परमुटेसन भयो। त्यसपछि 7जनाको परमुटेसन गर्दाखेरि ग्याप कतिवटा त? 8 वटा। अनि त्यसपछि 8p3। त यो अनुसार हामीले फर्मुला के लेख्न सक्छौँ त? टोटल नम्बर अफ अब्जेक्ट्स मानौ n वटा छन् र n मध्ये 8 वटा त्यस्ता अब्जेक्टहरू छन्, त यहाँ के भनेको छ कि नो एनी 2 अफ r अब्जेक्ट्स आर टुगेदर। त्यो 8 वटा अब्जेक्ट मध्ये कुनै नै पनि दुईटा अब्जेक्ट सँगै राख्नु छैन, सबै 8 वटा अब्जेक्ट अलग अलग ठाउँमा छ। नो एनी 2 अफ r अब्जेक्ट्स आर टुगेदर। त के गर्ने? टोटल नम्बर अफ परमुटेसन्स, यो फर्मुला हो। यो फर्मुला कसरी आयो हेर। टोटल अब्जेक्ट कति छ? n छ, अनि n वटा अब्जेक्टबाट पहिला के गर? यो 8 वटा अब्जेक्टलाई आउट गरिदिने, त बाँकी कति रह्यो? n - r। अनि त्यो n - r वटा अब्जेक्टलाई परम्युट गरिदिने, यानी एरेन्जमेन्ट निकाल्दिने। त थाहै छ n - r को एरेन्जमेन्ट कति हुन्छ? n - r फ्याक्टोरियल। अनि n - r वटा अब्जेक्टलाई जब एरेन्ज गर्छौँ त ग्याप्स कति हुन्छ? 1 बढी। त n - r + 1 एउटा ग्याप बढी भयो। अनि यति ग्याप्स मध्ये मलाई कतिवटा ग्याप चाहियो त? 8 वटा।
अनि त्यो यति ग्यापमा r वटा अब्जेक्टलाई लगेर एरेन्ज गरिदिने त n - r + 1 pr। यो एक्जाम्पल सेम हेर न, टोटल पिपुल कति थियो 10, पर्टिकुलर पिपुल कति थियो 3, त 10 - 3 7 भयो कि भएन, 7 फ्याक्टोरियल थियो। अनि 7 जनाको एरेन्जमेन्ट गर्दाखेरि 8 वटा ग्याप भयो, त हेर त 10 - 3 7 + 1 8 ग्याप्स भयो। अनि 8 वटा ग्याप्समा हामी त्यो 3 जना पिपुललाई लगेर के गरेका थियौँ, एरेन्जमेन्ट गरेका थियौँ। त यहाँनिर के थियो 8p3। त यो ट्रिक इन्ट्रान्स एक्जाममा काम लाग्न सक्छ। त यो फर्मुला याद गर्नुभन्दा राम्रो त कन्सेप्ट याद गर्ने, कन्सेप्ट बुझ्ने, त्यो कन्सेप्टले कुनै पनि क्वेसन सल्भ गर्न सक्छौँ। त ठिक छ। त ग्याप मेथड कहाँनिर युज गर्ने, जब केही अब्जेक्टहरू मध्ये कोही पनि दुईटा सँगै राख्नु छैन त्यतिखेर ग्याप मेथड युज गर्ने है। अर्को एउटा नोट हेर, कहिलेकाहीँ एकदम झुक्याउने खालको एउटा क्वेसन हुन्छ यस्तो, इफ आर अब्जेक्ट्स आर नट टुगेदर। यसमा के फरक छ, यसमा भनेको छ कोही पनि दुईटा अब्जेक्ट सँगै हुनु भएन, यहाँ के भनेको छ all आर अब्जेक्ट्स आर नट टुगेदर। यहाँनिर अल लेखे पनि हुन्छ, इफ all आर अब्जेक्ट्स आर नट टुगेदर भनेको त्यो आर वटै अब्जेक्टहरू सँगै हुनु भएनन्। त्यसको मतलब केही अब्जेक्ट सँगै हुन सक्छ। ल यहाँ हेर न, एउटा क्वेसनबाट एउटा एक्जाम्पलबाट बुझाउँछु। जस्तै मानौ टोटल पिपुल 10 जना छन् है, राम्रोसँग सुन, टोटल पिपुल 10 जना छन्, 10 जना मध्ये यो 3 जना छन् नि पर्टिकुलर पिपुल छन्। त यहाँ क्वेसन मैले के गरेको छु कि व्हाट इज द टोटल नम्बर अफ अरेन्जमेन्ट्स इफ these 3 peoples are not together, these 3 peoples are not together। मतलब यो 3 जना सँगै हुनु भएन, त्यसको मतलब 2 जना सँगै हुन सक्छ, त्यो काउन्ट हुन्छ। 2 जना सँगै भए पनि त्यो चल्छ। जस्तै ए र बी सँगै छन् अनि बीचमा अरू कोही बसेको छ अनि सी यतातिर छ, त्यसको मतलब त के 3 जना सँगै छन् त छैन नि, 3 जना सँगै हुनु भएन के। जस्तै यस्तो केस आउनु भएन, यस्तो केस हामीलाई लिनु छैन, यो हो एबीसी सँगै भएको, यस्तो केस बाहेक। तर यो केस चाहिँ काउन्ट हुन्छ, एबी सँगै छ सी उता छ, अथवा ए अलग छ बी पनि अलग छ सी पनि अलग छ, त यो दुईटै काउन्ट हुन्छ, यो पनि चलेगा यो पनि चलेगा। फेरि बुझ, यदि म भन्छु नो टू अफ 3 पिपुल आर टुगेदर, त ग्याप मेथड। नो एनी 2 पिपुल अफ 3 आर टुगेदर, त ग्याप मेथड। त यदि म भन्छु 3 पिपुल्स आर नट टुगेदर, not 3 peoples are together है, not 3 peoples are together, त्यसको मतलब ग्याप मेथड यसमा युज हुँदैन। ग्याप मेथड त्यतिखेर काम गर्छ जब कोही पनि दुईटा अब्जेक्ट सँगै हुनु भएन। तर यहाँनिर के छ, यो 3 जना यो 3 वटा अब्जेक्टहरू सँगै हुनु भएन, यस्तो केस मात्रै काउन्ट भएन, यस्तो केस काउन्ट हुन्छ। यो 2 जना सँगै हुन सक्छ, एबी सँगै हुन सक्छ वा बीसी सँगै हुन सक्छ, त्यो एबी सँगै नहुन पनि सक्छ के, त यो पनि काउन्ट हुन्छ यो पनि काउन्ट हुन्छ, चाहे दुईटा सँगै होस् नहोस्, त यो चाहिँ काउन्ट हुँदैन है। जस्तै मानौ कोही 3 जना फ्रेन्डहरू छन् हैन, 3 जना फ्रेन्डहरू छन् ए बी र सी, अनि यो 3 जना कतै सँगै घुम्न गएको छ, त कसैले भन्छ कि ए र बी सँगै छ त, त्यसको मतलब के हो, सँगै त अटोमेटिक भइहाल्छ नि। जब 3 जना सँगै छ त 2 जना सँगै हुँदैन, भइहाल्छ नि। तर भन्छ कोही पनि 2 जना सँगै छैनन्, यो 3 जना मध्ये कोही पनि 2 जना सँगै छैन, यसको मतलब यो 3 जना अलग अलग ठाउँमा छ, 3 जना अलग अलग ठाउँमा छ, ए कतै होला बी कतै होला सी कतै होला। तर यदि मैले यसरी भन्छु कि 3 जना सँगै छैनन्, 3 जना सँगै छैनन् मतलब कोही 2 जना सँगै हुन सक्छ, 2 जना एक ठाउँमा होला अर्को 1 जना अर्को ठाउँमा होला, हुन सक्छ है। 3 जना सँगै छैनन् मतलब कोही 2 जना सँगै हुन सक्छ, सँगै नहुन पनि सक्छ। जब म यसरी भन्छु कोही पनि 2 जना सँगै छैन, 3 जना मध्ये कोही 2 जना सँगै छैन, यसको मतलब सबैजना अलग अलग ठाउँमा छ, ग्याप मेथड। त ग्याप मेथड त हामी बुझिसक्यौँ। तर यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने, मानौ 8 वटा अब्जेक्टहरू सँगै छैनन्, त्यसरी गर्ने। नट आर अब्जेक्ट्स टुगेदर,
इज इक्वल टू पहिला के गर्ने टोटल अरेन्जमेन्ट निकाल्दिने, यानी n वटा अब्जेक्टको टोटल अरेन्जमेन्ट निकाल्दिने। त्यसपछि निकाल्ने कि त्यो r वटा अब्जेक्ट्सहरु टुगेदर भयो भने कतिवटा परम्युटेसन, त टुगेदर वाला परम्युटेसन निकाल्दिने अनि टोटल माइनस टुगेदर गर्ने बित्तिकै नट टुगेदर वाला केस आइहाल्छ। एउटा एक्जाम्पलबाट यसलाई म क्लियर गर्छु, हेरिहाल। मानौ टोटल पिपुल 10 जना छन्। क्वेशन छ व्हाट इज द टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ 10 पिपुल इफ 3 पर्टिकुलर पिपुल्स आर नट टुगेदर। क्वेशन बुझ, इफ 3 पर्टिकुलर पिपुल्स आर नट टुगेदर, त्यो 3 जना सँगै छैनन्। मैले यो भनेको छैन कि नो एनी 2 आर टुगेदर, ठीक छ, नो एनी 2 अफ 3 आर टुगेदर, त्यो मैले भनेको छैन। सिधै भनेको छु 3 जना छन् एबीसी, त्यो 3 जना सँगै छैनन्। त के गर्ने, पहिला निकाल्ने टोटल अरेन्जमेन्ट्स। त 10 जनाको दायाँ बायाँ केही पनि नसोच, 10 जनाको टोटल अरेन्जमेन्ट्स कति हुन्छ, फ्याक्टोरियल 10 टोटल अरेन्जमेन्ट भयो यसमा। अब टोटल अरेन्जमेन्टमा सबै किसिमको अरेन्जमेन्ट आयो, त्यो 3 जना सँगै पनि होला, 3 जना सँगै नहोला, सबै आयो यसमा फ्याक्टोरियल 10 मा। अब हामी के निकाल्छौं, टोटल अरेन्जमेन्ट्स व्हेन 3 पिपुल आर टुगेदर। यहाँ आयो टोटल अरेन्जमेन्ट्स व्हेन 3 पर्टिकुलर पिपुल आर टुगेदर। त टुगेदर आउनु बित्तिकै टाइम मेथड, त 3 जना छन्, त 3 जनालाई एउटै मान्दिने हो। टोटल 10 जना थियो, 3 जना पर्टिकुलर भयो, त 7 जना बच्यो, यसलाई एउटा मान्ने 8 जना भयो, 8 जनाको फ्याक्टोरियल 8 अनि त्यो 3 जनाको इन्ट्रा परम्युटेसन फ्याक्टोरियल 3। यो हो नि 3 पर्टिकुलर पिपुल आर टुगेदर, त 8 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। बुझ्यो नि 8 फ्याक्टोरियल कसरी आयो, यो टाइम मेथड। 10 जना मध्ये 3 जना आउट, 7 जना बच्यो, त्यो 3 जनालाई एउटा बन्डल बनाइदिने, एउटा भयो, 7 1 8 भयो, अनि त्यो 3 जना एक आपसमा परम्युटेसन गर्दाखेरि फ्याक्टोरियल 3। त यो भयो टोटल, यो भयो टुगेदर, त हामीले चाहियो नट टुगेदर। त यहाँ लेख्ने नम्बर अफ अरेन्जमेन्ट्स व्हेन 3 पर्टिकुलर पिपुल्स आर नट टुगेदर। तो यो भयो नंबर of arrangements when 3 particular people are not together। तो टोटल अरेन्जमेन्ट माइनस टुगेदर वाला अरेन्जमेन्ट। त ग्याप मेथड कतिखेर युज गर्ने कतिखेर युज नगर्ने मलाई लाग्छ तिमीले बुझेको होला है। सेन्टेन्समा डिपेन्ड हुन्छ। नो एनी 2 अफ 3 भनेको छ ग्याप मेथड, यहाँ भनेको छ नो 3 आर टुगेदर, त 3 जना सँगै छैनन् है, 3 पिपल आर नट टुगेदर। त यहाँनिर यो मेथडको नाम हो कम्प्लिमेन्ट मेथड। टोटल निकाल्ने हाम्रो चाहियो नट टुगेदर, त पहिला निकाल्ने टुगेदर वाला अनि टोटल माइनस टुगेदर गरिदिएपछि के आउँछ नट टुगेदरको केस आउँछ है। त मलाई लाग्छ यो दुईटै क्वेशनमा डिफरेन्स थाहा पाएको होला कि ग्याप मेथड कतिखेर युज गर्ने अनि यो मेथड कतिखेर युज गर्ने। र कहिलेकाहीँ ग्याप मेथड र यो टुगेदर नट टुगेदरको मेथड एउटै हुन्छ। कतिखेर यदि 2 जना मात्रै पर्टिकुलर पिपुल छ भने, मानौ 10 जना पिपुल छन् अनि त्यो मध्ये 2 जना मात्रै पर्टिकुलर छ। अब क्वेशन छ व्हाट इज द टोटल नम्बर अफ अरेन्जमेन्ट्स इफ 2 पिपुल्स आर नट टुगेदर। अब जम्मा 2 जना छन्, अब 2 जना सँगै नहुनुको मतलब कोही पनि सँगै छैनन्। त ग्याप मेथड युज गरेर चाहिँ यो मेथड युज गरेर एउटै कुरा हो त्यसमा। बुझिरहेको छु मैले भनेको कुरा। जब 2 जना मात्रै पर्टिकुलर पिपुल छ, अब त्यहाँ यदि यसरी भनेको छ नो 2 आर टुगेदर, त ग्याप मेथड। अनि भन्छ द 2 पिपुल्स आर नट टुगेदर, त त्यो पनि ग्याप मेथड। मतलब 2 जना मात्रै पर्टिकुलर पिपुल आयो र त्यहाँ भनेको छ नो 2 आर टुगेदर अथवा 2 पिपुल्स आर नट टुगेदर, त ग्याप मेथडले पनि एन्सर आउँछ र यो मेथडले पनि एन्सर आउँछ। ठीक छ, मतलब त्यो केसमा ग्याप मेथड युज गर्न सक्छौ, यो मेथड त छँदै छ। बुझ्यौ। त 2 जना मात्रै केस आयो भने 10 जना मध्ये 2 जनालाई सँगै राख्नु छैन, त दुईटा मेथड, कि त ग्याप मेथडले गर कि त यो मेथडले गर। ठीक छ। त आज मैले धेरै कुराहरू गरेँ टाई र ग्याप मेथड, धेरै लामो भयो भिडियो। योसँग रिलेटेड क्वेशन्सहरू भोलिको भिडियोमा गर्छु, ओल्ड इज गोल्डमा सोधेको क्वेशन्सहरू है। त यो भिडियोलाई राम्रोसँग हेर, बुझेन भने कमेन्टमा सोध्ने है। आई विल ट्राई माई बेस्ट टु मेक यु अन्डरस्ट्यान्ड।
ओके, आजलाई यति राखौँ, बाई।